अडानी ग्रुपका अध्यक्ष गौतम अडानी एसियाकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। अडानीले भारतका मुकेश अम्बानीलाई पछि पार्दै 16 महिनापछि पुनः एसियाको धनाढ्य बन्न सफल भएका हुन्। ब्लुमबर्ग बिलियनर्स इन्डेक्सले सार्वजनिक गरेको ताजा आँकडाका अनुसार गौतम अडानी विश्व धनाढ्यको सूचीमा 11 स्थानमा पुगेका छन्। अडानी ग्रुपको शेयर मूल्यमा आएको उछालका कारण उनको सम्पत्ति वृद्धि भएको हो। रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी भने सूचीको 12 स्थानमा झरेका छन्। गौतम अडानीको कुल सम्पत्ति यो वर्ष 26.8 बिलियन डलर बढेर 111 बिलियन डलर पुगेको छ। उता मुकेश अम्बानीको सम्पत्ति पनि 12.7 बिलियन डलर बढेर 109 बिलियन डलर पुगेको छ। गौतम अडानीका लागि सन् 2023 खराब रह्यो। अमेरिकी सर्ट सेलर कम्पनी हिडनबर्गले अडानी ग्रुपले शेयरमा चलखेल गरेको प्रतिवेदन सार्वजनिक गरेपछि अडानीको सम्पत्तिमा तीव्र गिरावट आएको थियो, जसका कारण उनी विश्वको धनाढ्यको शीर्ष 10 बाट 30 स्थानसम्म झरेका थिए। ब्लुमबर्गको रिपोर्टका अनुसार विश्वको सबैभन्दा धनी व्यक्तिको स्थान भने फ्रान्सेली अर्बपति बर्नार्ड अर्नल्डले ओगटेका छन्।